सुन तस्करी प्रकरण 18 आरोपीलाई थप 15 दिन हिरासतमा राख्न अनुमति। रोकिएका कानुन छिटो अगाडि बढाउन प्रधानमन्त्रीको निर्देशन। जेमा पनि संसद अवरुद्ध भन्दै सत्तापक्ष असन्तुष्ट। एमालेको भनाई सरकार उत्तरदायी भएन, सत्तापक्षको आरोप। जेमा पनि संसद अवरुद्ध भयो। प्रधानमन्त्रीको भनाई भ्रष्टाचारका अन्य फाइल खुल्छन्, यो राजनीतिक स्टन्ट होइन। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग प्रचण्ड देउवाले गरे सत्ता सहकार्यको प्रस्ताव। रुकुममा पहिरो खस्दा 2 जनाको मृत्यु। रोजगारीका लागि पोर्चुगल गएका एक युवा 3 महिनादेखि सम्पर्कविहीन। दलित अगुवाको दाबी बझाङमा बाहुनको घरभन्दा माथि दलितको घर बनाएको भनेर भत्काइएको हो। नयाँ बस पार्कमा यात्रुको झोला तान्ने 10 जना प्रहरी नियन्त्रणमा। अनैतिक प्रशासकीय अधिकृतलाई नगरपालिका प्रवेशमा रोक लगाउन 13 कार्यपालिका सदस्यको माग। 25.5 अर्ब रुपियाँ भन्दा धेरैले घट्यो सुनचाँदी आयात। किरण केसी, श्वेता खड्का सहितका कलाकारले गरे मरोड उपरान्त अङ्गदान गर्ने घोषणा। मणिपुरमा म्यानमारका जनताको बायोमेट्रिक गरिँदै। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले थाहा पाउनुपर्ने 8 कुरा जसलाई ध्यान दिए मधुमेहबाट बच्न सकिन्छ। यो सम्बन्धी जानकारी सहित देश-विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात। इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल साउन महिनाको 15 गते सोमबार, इस्वी सम्वत 2023 जुलाई 31 तारिक। आज अधिक साउन शुक्ल त्रयोदशी तिथि। आज साउन 15 अर्थात् खिर खाने दिन। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौँ। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ सुन तस्करी प्रकरणको पछिल्लो अपडेट सम्बन्धी प्रसङ्गबाट। करिब 100 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका 18 आरोपितलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न उच्च अदालत पाटनले अनुमति दिएको छ। आइतबार म्याथपका लागि एकसाथ 18 जनालाई अदालतमा उपस्थित गराइएको थियो। सुरुमा पक्राउ परेकालाई 10 दिन हिरासतमा राख्न अनुमति लिएको राष्ट्र अनुसन्धान विभागले पछि उनीहरूसँगै म्याच सकिने गरी अन्यको पनि म्याच थप गराएको थियो। आइतबार पक्राउ परेका सबैलाई 15 दिन हिरासतमा राख्न अनुमति दिएको उच्च अदालत पाटनका रजिस्ट्रार ठगिन्द्र कटेलले बताउनुभयो। सुन तस्करी प्रकरणमा आइतबार पक्राउ परेका तिब्बतीयन मूलका बेल्जियन नागरिक दावा छिरिङ पक्राउ परेका थिए। करिब 100 किलो सुन तस्करी प्रकरणमा राष्ट्र अनुसन्धान विभागको टोलले साउन 2 गते 5 जनालाई पक्राउ गरेको थियो। सुरुमा पक्राउ परेमा ट्याक्सी चालक अशोक लामा र भन्सार एजेन्ट राजेन्द्र राई थिए। त्यस लगतै रेडी ट्रेडका सञ्चालक दिलीप भुजेल, दिलीपका मामा राजकुमार भुजेल र दिलीपलाई कम्पनी खोल्न लगाउने हर्कराज राई पक्राउ परेका थिए। भोलिपल्ट तिब्बतीयन मूलका भारतीय नागरिक थुप्तेन छिरिङ पक्राउ परेका थिए। सुन तस्करीमा संलग्न पक्राउ परेको थाहा पाएपछि नेपालबाट भाग्न लागेका चिनिया नागरिक झ्याङ निल साउन 4 गते विमानस्थलबाट पक्राउ परेका थिए। उनलाई पक्राउ गर्न राजस्वले अनुसन्धान विभागलाई पत्र पठाएको थियो। अनुसन्धानले कालो सूचीमा राख्दै प्रहरीलाई जानकारी दिएपछि विमानस्थल प्रहरीले पक्राउ गरेको बुझिएको छ। त्यसै दिन राजस्वले सुन तस्करीमा संलग्न रहेको आरोपमा कार्गो कम्पनी सञ्चालकहरू राजन श्रेष्ठ, कृष्ण श्रेष्ठ र पुष्कर राज भट्टलाई पक्राउ गरेको थियो। साउन 7 गते अध्यागमन विभागका कर्मचारीहरूले पक्राउ परेका थिए। तस्करीको सुन भन्सार पास गरेको आरोपमा भन्सार अधिकृत सन्तोष चन्द, एक्सरे अपरेटर सरोज श्रेष्ठ र भन्सार जाँचमै संलग्न कुमार ढकाललाई पक्राउ गरेको छ। तस्करीको सुन भन्सार पास गर्न सहयोग गरेको भन्दै भन्सार एजेन्टहरू यादव शङ्कर पराजुली, सुदर्शन गौतम र रुक मिना सुब्बा पक्राउ परेका थिए। साउन 10 गते तस्करीमा संलग्न चिनिया नागरिक लिनलाई भाडामा गोदाम खोजिदिने नुवाकोटका सन्तोष तामाङ पक्राउ परेका हुन्। उनीहरूलाई राष्ट्र अनुसन्धान विभागले जिल्ला प्रहरी परिसर ललितपुर र सानेपा प्रभागको हिरासतमा राखेको छ। दिउँसो अनुसन्धानका लागि राजस्व विभागमा उपस्थित गराइन्छ। राजस्व विभागले यो मुद्दामा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउँछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्माण हुन बाँकी कानुनहरू यथाशीघ्र अगाडि बढाउन निर्देशन दिनुभएको छ। आइतबार मुख्य सचिव सहित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवहरूसँग भएको बैठकमा उहाँले मन्त्री परिषदका विषयगत समिति तथा मन्त्रालयमा अल्झिएका कानुनबारे चासो व्यक्त गर्नुभएको थियो। यसअघि पनि उहाँले सार्वजनिक रूपमै कानुन निर्माणमा भइरहेको ढिलाइप्रति असन्तुष्टि पोख्नु भएको थियो। आइतबारको बैठकमा प्रधानमन्त्री दाहालले लम्पी स्किन तथा डेङ्गु लगायतका संक्रामक रोगहरूको तत्काल रोकथाम तथा नियन्त्रण गर्ने गरी सम्बन्धित निकायसँग समन्वय गर्न पनि भन्नुभएको छ। बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सेवा प्रवाह, राष्ट्रिय गौरवका एवं ठूला आयोजनाहरूको अनुगमन तथा निरीक्षणको कामलाई थप प्रभावकारी बनाउन प्रधानमन्त्रीले निर्देशन दिएको प्रवक्ता नारायण भट्टले जानकारी दिनुभयो।
आइतबार प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठकमा प्रमुख प्रतिपक्ष नेकपा एमाले सदनप्रति सरकार उत्तरदायी नभएको आरोप लगायो। सत्तापक्षका सांसदहरूले भने प्रतिपक्षी दलहरूले सामान्य विषयमा पनि संसद अवरोध गरेको भन्दै असन्तुष्टि जनाए। उनीहरूले सभामुख देवराज घिमिरेको कार्यशैलीमाथि पनि प्रश्न उठाएका छन्। एमाले सांसद योगेश भट्टराईले प्रतिनिधि सभा गठन भएको 7.5 महिनामा विषयगत समितिको सभापति चयन हुन नसक्नु र एउटा मात्र कानुन बन्नु लाजमर्दो भएको टिप्पणी गर्नुभयो। उहाँले सभापति चयन नहुने भए आगामी बैठकमा नआउने चेतावनी पनि दिनुभयो। सत्ता पक्षको झैझगडाको साक्षी भएर आफूहरू नबस्ने भन्दै उहाँले भन्नुभयो, सम्भवतः समितिको अर्को बैठकमा आउँदैनौँ। प्रतिनिधि सभामा विषयगत समिति 15 वैशाखमै बनेका थिए। सामान्यतया समितिको बैठक सुरु भएको 1 महिनाभित्र समिति सभापति चयन गरिसक्ने अभ्यास छ, तर यसपटक 3 महिनासम्म सभापति चयन हुन सकेको छैन। ज्येष्ठ सदस्यले अध्यक्षता गरेर बैठक चलाइएको छ। एमालेकै अर्का सांसद ऋषिकेश पोखरेलले संसदप्रति सरकार जिम्मेवार र जवाफदेही नभएको बताउनुभयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले ज्येष्ठ सदस्यले लामो समयसम्म सभापतित्व गर्नु उचित नभएको बताउनुभयो। 4 मङ्सिर 2079 को चुनावबाट आएको प्रतिनिधि सभाका 44 वटा बैठक बसे। 25 पुस 2079 देखि 15 वैशाख 2080 सम्म चलेको पहिलो अधिवेशनमा 28 वटा बैठक बसेका थिए। पहिलो अधिवेशनका कुनै पनि बैठकमा अवरोध भएन, तर 24 वैशाख 2080 मा सुरु भएको दोस्रो अधिवेशनमा भने नेकपा एमाले अवरोध गर्दै आएको छ। लेखा समितिको अध्यक्षता गरिरहनुभएका ज्येष्ठ सदस्य अर्जुन सिंह केसीले एमाले कुनै घटना सार्वजनिक हुन साथ सरकारी पक्षको जवाफ पनि नसुने अवरोध गरेको भन्दै असन्तुष्टि जनाउनुभयो। कुरा आउँदा साथ संसद चल्न नदिनु भन्दा सम्बन्धित मान्छेलाई बोल्न दिनु पर्यो। उहाँले भन्नुभयो, चित्त नबुझेपछि अर्को कुरा निकाल्नु पर्यो। जुन दिन आयो त्यही दिन संसद चल्न दिन्न भन्ने हो भने संसदीय प्रक्रिया, परम्परा र मर्यादा कायम हुन्छ जस्तो लाग्दैन। उहाँले भन्नुभयो। उहाँले सभामुख देवराज घिमिरेको काम कारबाहीप्रति पनि टिप्पणी गर्नुभयो। आकस्मिक समय बाटोमा आउँदै गर्दा केही थाहा भइहाल्यो भने सदनलाई सुनाउने हो। उहाँले भन्नुभयो, तर हाम्रोमा भीमसेन थापाको इतिहासदेखि अहिलेको थापासम्मको कुरा हुन्छ। साउन 10 गते प्रतिनिधि सभाको बैठकमा 1 घण्टा 36 मिनट आकस्मिक समय चलेको थियो। सांसद केसीले पशुपतिको जलरीको विषयमा माओवादी सांसद लेखनाथ दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीबारे गरेको टिप्पणी संसदको रेकर्डबाट हटाएकोमा पनि असन्तुष्टि जनाउनु भयो। जलरीको केस ठिक बेठिक छानबिन होला, त्यो विषयमा माननीय सांसदले बोलेको हटाइएको छ। सभामुखले पछिका लागि परम्परा नरहने गरी भन्नुपर्छ कि पर्दैन, केसीले प्रश्न गर्नुभयो। पछिल्लो समयमा सुन तस्करीको विषयमा प्रमुख प्रतिपक्षले व्यक्तिलाई फोकस गरेको उहाँको टिप्पणी छ। एमाले सांसदहरूले सुन तस्करीको विषयमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि प्रश्न गरेको छ। कांग्रेसकै सांसद सञ्जय कुमार गौतमले हरेक विषयलाई लिएर संसदमा अवरोध गर्न उचित नहुने बताउनुभयो। प्रतिपक्षी दलका साथीहरूलाई आग्रह, बारम्बार हरेक विषयमा जलरी काण्डमा बन्द गर्ने, सुन काण्ड भयो भने बन्द गर्ने, अरू भयो भने पनि बन्द गर्ने संसद अवरोधले अनुसन्धान प्रक्रियालाई निष्कर्षमा पुर्याउन गाह्रो पर्छ। उहाँले भन्नुभयो, पछिल्लो समय नेकपा एमाले त्रिभुवन विमानस्थलबाट बाहिरिसकेको करिब 1 क्विन्टल सुन बरामद भएको विषयमा उच्चस्तरीय छानबिन समिति गठनको माग गरेको छ। उक्त समिति गठन नहुँदासम्म बैठक चल्न नदिने बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार, व्यर्थिती र तस्करी विरुद्ध सरकारले चालेको अभियान आवेग र राजनीतिक स्टन्ट नभएको बताउनु भएको छ। समाजवादी मोर्चामा आबद्ध घटकका विद्यार्थी संगठनको मोर्चा घोषणा सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भन्नुभयो, राज्यको सम्पत्ति व्यक्तिले दोहन गर्ने विरुद्ध अभियान थालिएको छ, तस्करी विरुद्ध जिहाद छेडिएको छ। यो कदम रोकिनेवाला छैन, अझै अगाडि बढ्छ। यो लडाईँ जित्नै पर्छ। यो आवेग र राजनीतिक स्टन्टको कुरा पनि होइन, नेपाली जनताको हितका लागि गरिएको उहाँले भन्नुभयो। भ्रष्टाचारका अरू धेरै फाइल खुल्ने प्रधानमन्त्री दाहालले बताउनुभयो। एक्लै प्रधानमन्त्री र सरकारले जित्ने लडाईँ नभएकाले यसमा जनताको साथ र समर्थन जरुरी रहेको उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता सहकार्यको प्रस्ताव गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा समेतको उपस्थितिमा भएको भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले सत्ता सहकार्यको प्रस्ताव गर्नुभएको हो। कोशीमा मात्र होइन, सबैतिर सहकार्य गरौँ, लिङ्गदेनलाई प्रधानमन्त्री प्रचण्डको प्रस्ताव थियो। उच्च स्रोतका अनुसार संघीय सरकारमा तत्काल आउने गरी सोच्न प्रधानमन्त्री प्रचण्डले लिङ्गदेनलाई प्रस्ताव गर्नुभएको थियो। कोशीको मुख्यमन्त्रीमा आलोपालो गरौँ, अरू प्रदेशमा पनि आउनुहोस्, प्रचण्डको प्रस्ताव थियो। तर अध्यक्ष लिङ्गदेनले प्रधानमन्त्रीको प्रस्ताव सकारात्मक जवाब दिनु भएन। सत्तालाई हामीले प्राथमिकतामा राखेका छैनौँ, भर्खर त बाहिरिएको हो, लिङ्गदेनको जवाब थियो। प्रमुख 3 दलका शीर्ष नेताहरूबीच प्रधान न्यायाधीश नियुक्ति सिफारिसका लागि संवैधानिक परिषदको बैठक बोलाउने सहमति भएको छ। आइतबार बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो। छलफलका क्रममा संवैधानिक परिषदको बैठक राखेर प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने र संसदलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। छलफलमा प्रधानमन्त्री प्रचण्डले संवैधानिक परिषदका अन्य सदस्यहरूसँग छलफल गरेर छिट्टै परिषद बैठक बोलाउने बताउनु भएको थियो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको पदावधि साउन 20 गते सकिँदैछ।
रुकुम पश्चिममा पहिरो खस्दा 2 जनाको मृत्यु भएको छ। बाफीकोट गाउँपालिका 7 को बाँसथलामा घाँस काट्ने क्रममा पहिरोको डिस्को खस्दा स्थानीय 1 महिला र 1 पुरुषको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मृत्यु हुनेमा बाफीकोट 7 की 45 वर्षीय धनमाया खत्री र सोही ठाउँका 44 वर्षीय काली बहादुर खड्का रहेको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नवराज भट्टराईले जानकारी दिनुभयो। प्रहरी नायब उपरीक्षक भट्टराईका अनुसार उनीहरू करिब 500 मिटर तल खसेको र ढुङ्गाले च्यापिएको अवस्थामा फेला परेका थिए। ललितपुरमा ऋणी महिलालाई लगातार बलात्कार गरी घर जग्गा हडपेको आरोपमा पक्राउ परेका मिठे ब्याजी साहु सूर्यमान माली विरुद्ध मानव बेचबिखन विरुद्धको किटानी जारी दर्ता भएको छ। ललितपुर प्रहरीका प्रवक्ता एसपी नवराज कार्कीका अनुसार माली विरुद्ध मानव बेचबिखनको जारी दर्ता गरिएको मालीलाई शुक्रबार बेलुकी ललितपुर प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेकै दिनदेखि लागू हुने गरी मानव बेचबिखन विरुद्धको मुद्दामा अनुसन्धान अगाडि बढेको छ। आरोपितको बयानबाट खुल्यो भने अरू आरोपीहरूको पनि खोजी गरेर अनुसन्धानको दायरामा ल्याइन्छ, कार्कीले भन्नुभयो। श्रीमानको उपचार गर्न ऋणी महिलाले आफन्त पर्ने सूर्यमानबाट 2075 सालमा 5 लाख रुपियाँ ऋण लिएकी थिइन्। सूर्यमानले उक्त ऋणको मासिक ब्याज 50,000 तोकेका थिए। नियमित आय आर्जन नभएकी पीडित महिलाले ऋण सापट गरेर मासिक 50,000 का दरले 2 पटक ब्याज तिरिन्। सावा घटाउने उद्देश्यले उनले स्वावलम्बन लघुवित्तबाट ऋण लिएर 2 लाख रुपियाँ सूर्यमानको हातमा थमाइन्। सूर्यमानले भने सावा कटाउनुको सट्टा उक्त रकमबाट ब्याज मात्रै कटाए। सूर्यमानले महिलासँग सावा र ब्याज एकमुष्टमा आएका थिए। महिलाले एकपटक रकम तिर्न नसकेपछि सूर्यमान र उनका साथीहरूले ब्याज घटाइदिने भन्दै उनी माथि 4 पटक बलात्कार गरेको प्रहरीको अनुसन्धानमा खुलेको छ। प्रकोपका रूपमा फैलिएको डेङ्गुका कारण धरानमा 8 जनाको मृत्यु भएको छ। 2353 जनामा डेङ्गु पोजिटिभ देखिएको छ। धरान उपमहानगरपालिकाका जनस्वास्थ्य अधिकृत उमेश मेहताले 3981 जनाको परीक्षण गर्दा 2353 जनामा डेङ्गु संक्रमण देखिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार परीक्षण गरिएका मध्ये 59% मा डेङ्गु देखिएको छ। त्यस्तै धरानको 11, 15, 17 र 18 नम्बर वडा बढी प्रभावित भएका छन्। अर्घखाँचीबाट रोजगारीका लागि पोर्चुगल गएका एक युवा 3 महिनादेखि बेपत्ता भएका छन्। रोजगारीका लागि पोर्चुगल गएका भूमिका स्थान नगरपालिका 6 खिल्जीका 25 वर्षीय भूपाल दमासे गएको वैशाख 13 गतेदेखि सम्पर्कविहीन भएको उहाँका बुबा झबिराम दमासेले बताउनुभयो। बेपत्ता छोराको खोजी गरिदिन बुबाले सबैलाई आग्रह गर्नुभएको छ। विगत 2.5 वर्षदेखि रोजगारीका लागि पोर्चुगल गएका उनी तोरेस भेद्रस भन्ने स्थानमा बसेर काम गर्दै आएको श्रीमती मीरा दमासेले बताइन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नेपालको शिक्षा क्षेत्र ध्वस्त भएको बताउनु भएको छ। आइतबार समाजवादी मोर्चा निकट विद्यार्थी संगठनहरूले आयोजना गरेको अन्तर्क्रियामा बोल्दै अध्यक्ष यादवले नेपालको शिक्षा क्षेत्र ध्वस्त भएको बताउनुभयो। उहाँले नेपालको शिक्षा क्षेत्र अराजक र व्यवहारिसे भएको बताउनुभयो। उहाँले सरकारले लगानी गरेको विद्यालय, क्याम्पस र विश्वविद्यालयमा पढ्ने विद्यार्थी नै पाउन छोडिसकिएको बताउनुभयो। उहाँले देश प्रगतिको मुख्य आधार नै शिक्षा भएको उल्लेख गर्दै शिक्षा क्षेत्रमा आमूल परिवर्तनको आवश्यकता रहेको बताउनुभयो। सुदूरपश्चिम प्रदेश प्रहरीले इलाका प्रहरी कार्यालय लम्की कैलालीका प्रमुख प्रहरी निरीक्षक शङ्कर खड्कालाई उत्कृष्ट प्रहरी अफिसर घोषणा गरेको छ। देशका विभिन्न ठाउँमा सेवा गर्दै प्रहरी निरीक्षक खड्का 18 महिना रोल्पामा पनि कार्यरत रहनु भएको थियो। जिल्ला प्रहरी कार्यालय रोल्पाको प्रवक्ताको जिम्मेवारी सम्हाल्नुभएका इन्सपेक्टर खड्का इलाका प्रहरी कार्यालय घरती गाउँ र इलाका प्रहरी कार्यालय होलेरी प्रमुखका रूपमा करिब 1 वर्षको जिम्मेवारी सम्हाल्नुभयो। रोल्पा कार्यरत हुँदा उहाँकै नेतृत्वमा लागु औषध बरामद, घर दैलो कार्यक्रम, लागु औषध दुर्व्यसनी, ओसार पसार, बाल विवाह नियन्त्रण, लैङ्गिक हिंसा विरुद्धको सचेतना कार्यक्रमले तीव्रता पाएको थियो। महेन्द्रनगरको एक होटलमा सँगै बसेका युवकको मृत्यु भएपछि युवती पक्राउ परेकी छन्। आत्महत्या दुरुसान मुद्दामा अनुसन्धानका लागि कैलालीको धनगढी उपमहानगरपालिका 14 की युवती पक्राउ परेकी छन्। शुक्रबार महेन्द्रनगर स्थित होटलमा बास बसेका कैलालीको धनगढी उपमहानगरपालिका 4 बोरा डाँडाकी 37 वर्षीय विष्णु पनेरुको शनिबार उपचारको क्रममा मृत्यु भएको थियो। बेहोस भेटिएका उनको सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। पनेरुको परिवारले धनगढीकै एक युवती विरुद्ध आत्महत्या दुरुसान मुद्दामा जारी दिएका छन्। ती युवती मृतक पनेरु सँगै धनगढीबाट महेन्द्रनगर आएर होटलमा बसेकी थिइन्। पनेरुको मृत्यु भएको घटनाको अनुसन्धानका लागि ती युवतीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी प्रकाश डाङ्गले जानकारी दिनुभयो। दलित समुदायका अगुवाहरूले बझाङमा भएको घटनाका दोषीलाई हदैसम्मको कारबाही गर्न माग गरेका छन्। हिजो आयोजित पत्रकार सम्मेलन मार्फत उनीहरूले भित्तडचेर गाउँपालिका वडा नम्बर 7 स्यालडुङ्गाको बाहुन बस्ती नजिकै पुड्के ओखेडाले बनाउँदै गरेको घर केही समूहले भत्काएको र उक्त घटनामा संलग्नलाई कारबाही गर्न माग गरेका छन्।
यही साउन 10 गते स्थानीय कृष्ण जोशी, भवानी जोशी, कित्ते जोशी लगायत 52 को घरमाथि दलितले घर बनाउन नमिल्ने भन्दै निर्माणाधीन घर भत्काइदिएका थिए। जातीय भेदभाव जन्य गालीगलोज, कुटपिट र निर्माणाधीन घर भत्काउँदै उनीहरूले रु 12 लाख बराबरको चल अचल सम्पत्ति नष्ट गरिदिएको दलित अगुवाको दाबी छ। त्यसैगरी कैलालीको गौरीगङ्गा नगरपालिका 7 की सरस्वती खड्का र गोदावरी नगरपालिका 9 का सुरेश विश्वकर्माले अन्तर्जातीय विवाह गर्दा भोग्नु परेको पीडाबारे पनि दलित अगुवाहरूले सरकारको ध्यानकर्षण गराएका छन्। प्रहरीले काठमाडौँको नयाँ बस पार्कमा यात्रुको झोला जथाभावी तानेर यात्रुलाई दुःख हैरानी दिने व्यक्तिलाई पक्राउ गरेको छ। प्रहरी प्रभाग नयाँ बस पार्कको टोलीले पछिल्लो समय गुङ्गबु स्थित नयाँ बस पार्कमा यात्रुको झोला तानेर हैरानी दिने व्यक्तिलाई पक्राउ गरी कारबाही गर्दै आएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले आगामी मन्त्री परिषद बैठकले सङ्घीय शिक्षा ऐनलाई संसदमा पठाउने बताउनु भएको छ। आइतबार समाजवादी मोर्चा निकट विद्यार्थी सङ्गठनले आयोजना गरेको अन्तर्क्रियामा बोल्दै मन्त्री राईले मङ्गलबार बस्ने मन्त्री परिषद बैठकले सङ्घीय शिक्षा ऐन पारित गरेर संसदमा पठाउने बताउनु भएको छ। न्यायालयको सर्वोच्च शिखरमा रहेको व्यक्ति आफूमाथि लागेको महाभियोगको छिनोफानो पाउने अधिकारबाट वञ्चित भएको मात्र होइन, अवकाशपछि पाउनुपर्ने निवृत्ति भरणको सुविधा पनि छिनिएको छ। संसदमा दर्ता महाभियोग प्रस्तावप्रति संसद गम्भीर नहुँदा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा अवकाशको 8 महिना बितिसक्दा पनि पेन्सन सुविधाबाट वञ्चित भएका छन्। 2078 फागुन 1 मा महाभियोग प्रस्ताव दर्ता भएपछि निलम्बनमा परेका तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले गत मङ्सिर 27 मा उमेर हदका कारण अनिवार्य अवकाश पाएका थिए, तर अवकाशपछि पाउनुपर्ने निवृत्ति भरणबाट वञ्चित गरिएको छ। राणा विरुद्धको महाभियोग प्रस्ताव 17 महिनादेखि संसदमा विचाराधीन छ, तर उक्त महाभियोग टुङ्गो लगाउनेतर्फ कसैले चासो देखाएका छैनन्। तामाङ घेदुङ सङ्घले अधिवक्ता शीतल पाण्डेलाई तत्काल पक्राउ नगरे सडक आन्दोलनमा जाने चेतावनी दिएको छ। हिजो पत्रकार सम्मेलन गर्दै मगर समुदायले जाहेरी दिइसकेको अवस्थामा पनि सरकारले पक्राउ नगरेको आरोप लगाउँदै अविलम्ब पक्राउ नगरे आन्दोलन गर्ने सङ्घका अध्यक्ष मोहन गोलेले बताउनुभयो। अधिवक्ता पाण्डेले तामाङ मगर समुदायलाई अपराधी करार गर्ने किसिमको अभिव्यक्ति दिएको सङ्घले आरोप लगाएको छ। अधिवक्ता पाण्डेले प्राइम टेलिभिजनमा दिएको अन्तर्वार्ताको अभिव्यक्ति तामाङ समुदायमा परम्परादेखि चलिआएको संस्कार, परम्परा, अभ्यास र रीतिरिवाजमा दाजु बहिनी बीच पवित्र सम्बन्ध हुनेमा निज अधिवक्ता भगवती पाण्डे र प्राइम टेलिभिजनका कार्यक्रम प्रस्तुता दिगपाल कार्कीले बिहेबारी चल्ने भनी दिएको अभिव्यक्ति आफैमा गैर जिम्मेवारपूर्ण र शान्तिपूर्वक चलिरहेको सामाजिक मान्यता तथा सामाजिक सद्भावमा खलल पुर्याउने किसिमको रहेको सङ्घले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। खानेपानी मन्त्री महेन्द्र राय यादवले कर्णाली प्रदेश लगायतका क्षेत्रहरूमा खानेपानी डोकोमा बोकेर ल्याउनुपर्ने अवस्थाको वर्तमान सरकारले अन्त्य गर्ने बताउनु भएको छ। आइतबार खानेपानी मन्त्रालयले खानेपानीको वर्तमान समस्या र समाधान विषयक छलफल कार्यक्रममा बोल्दै मन्त्री यादवले यस्तो बताउनु भएको हो। डोकोमा पानी बोकेर खानुपर्ने बाध्यतालाई सरकारले अन्त्य गर्न प्राथमिकताका साथ काम गर्ने बताउनु भयो। उहाँले डोकोमा पानी बोकेर खानेपानी ल्याउनुपर्ने अवस्था अत्यन्तै पीडादायक भएको भन्दै बजेटको व्यवस्था गरेर त्यस्तो ठाउँमा सहजीकरण गर्ने बताउनु भयो। उहाँले फलामको मात्रा बढी भएको पानी उत्पादन अन्त्य गर्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। उहाँले फलामको मात्रा बढी भएको पानी उत्पादन अन्त्य गर्नका लागि तिनै तहका सरकारले ह्यान्डपम्प वितरण कार्य रोक्नुपर्ने बताउनु भयो। झापाको दमक नगरपालिकाका 13 जना कार्यपालिका सदस्यले प्रमुख प्रशासकीय अधिकृत डम्बरू प्रसाद निरौलाको संरक्षणमा दमकका मेयर नै लागेको आरोप लगाएका छन्। दमकका मेयर राम थापाले नगरपालिका परिसरभित्र रहेको प्रमुख प्रशासकीय अधिकृतको क्वार्टरमा निरौलाको एक महिलासँगको अनैतिक कार्य गरेको भिडियो फुटेज बाहिर आउँदा पनि कार्यपालिका बैठक नबोलाएको भन्दै घटना ढाकछोप गर्न उद्यत रहेको आरोप लगाएका छन्। कार्यपालिका सदस्यहरूले विज्ञप्ति जारी गर्दै घटनाको विषयमा गम्भीर ध्यानकर्षण भएको उल्लेख गरेका छन्। उनीहरूले सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा भिडियो तथा यस सम्बन्धी टीका टिप्पणी आइरहँदा नगर कार्यपालिकाको आपतकालीन बैठक तत्काल राख्न माग गरेका छन्। कैलालीको लम्कीचुवा नगरपालिका 4 मा एक महिलाको अस्थिपञ्जर फेला परेको छ। 33 वर्षीय मन्जु राहुलको अस्थिपञ्जर फेला पारेको स्थानीयले बताएका छन्। राहुल 1.5 महिनादेखि बेपत्ता थिइन्। खुट्टा, मेरुदण्ड लगायत शरीरका भाग फेला परेको स्थानीयले जनाएका छन्। ढुङ्गाले चेपेर राखेको अवस्थामा अस्थिपञ्जर फेला परेको हो। मन्जुलाई श्रीमान तर्फका आफन्तले मारेर जङ्गलमा फालेको आरोप समेत लागेको छ। उनको हत्या गरेको हुन सक्ने अनुमान छ। जिल्ला प्रहरी कार्यालय कैलालीले घटनाबारे अनुसन्धान गरिरहेको छ। सुनचाँदीको आयात आर्थिक वर्ष 2078-79 को तुलनामा 2079-80 मा 25.5 अर्ब रुपियाँभन्दा धेरैले घटेको छ। सुन आयात 2079-80 मा 37% कम भएको छ। 35 अर्ब 61 करोड रुपियाँको ढिक्का सुन आयात भएको थियो। 2079-80 मा 22 अर्ब 35 करोड रुपियाँको मात्रै छ। त्यस्तै चाँदी आयात पनि 88% घटेको छ।
कलाकारहरू किरण केसी, श्वेता खड्का र एमन श्रेष्ठ लगायतले आफ्नो निधनपछि अङ्गदानको घोषणा गरेका छन्। काठमाडौँमा आइतबार आयोजित समारोहमा उहाँहरूले यस्तो जानकारी दिनुभएको। कलाकार मदन कृष्ण श्रेष्ठकी छोरी सरहानाले निर्देशन गरेको डकुमेन्ट्री पुनर्जन्मको प्रिमियर समारोहमा उहाँहरूले शरीरका सबै अङ्ग दान दिने बताउनु भएको छ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अङ्गदान गर्ने घोषणा गरेपछि सेलिब्रेटीलाई कार्ड समेत प्रदान गर्नुभएको थियो। मन्त्री बस्नेतले सेलिब्रेटीको यस्तो निर्णयले समाजमा सकारात्मक सन्देश जाने बताउनु भयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मौसमी कामदारका लागि भन्दै कसैलाई पनि पैसा नबुझाउन आग्रह गरेको छ। मौसमी कामदारका लागि सरकारले कसैलाई पनि श्रम स्वीकृति प्रदान नगर्ने भन्दै यस्ताका पछाडि नलाग्न आग्रह गर्नुभएको छ। दक्षिण कोरिया लगायतका देशमा मौसमी कामदारको रूपमा पठाइदिने भन्दै ठगीका घटना बढ्दो क्रममा छ। यस्ता घटनाप्रति मन्त्रालयको गम्भीर ध्यानकर्षण भएको जनाउँदै त्यस्ताको पछाडि नलाग्न भनेको हो। मन्त्रालयका प्रवक्ता डन्डुराज घिमिरेले एक विज्ञप्ति जारी गर्दै प्रलोभनमा नपर्न भन्नुभएको छ। भारतको मणिपुरमा भड्किएको जातीय हिंसाका बीच मणिपुर सरकारले म्यानमारबाट शरण लिन मणिपुर राज्यमा आउने मानिसहरूको बायोमेट्रिक डाटा लिन सुरु गरेको छ। म्यानमारको शरणार्थीको नाममा अवैध रूपमा बसोबास गर्ने म्यानमारका नागरिकको पहिचानका लागि सरकारले उक्त कदम चालेको हो। भारतीय सञ्चार माध्यमका अनुसार आगामी सेप्टेम्बर महिनासम्म बायोमेट्रिक गर्न लागेको हो। मणिपुरमा गत मे 2 महिनादेखि कुकी र मेइती समुदाय बीच जारी हिंसाले उग्र रूप लिएपछि मणिपुर तनावग्रस्त बन्दै आएको छ। जारी हिंसामा हालसम्म 150 जना भन्दा बढीको मृत्यु भइसकेको छ। हिंसा मच्चाएको आरोपमा 6000 भन्दा बढीलाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। हिंसाका बीच करिब 60,000 मानिस घरबार विहीन भएको समाचारमा उल्लेख छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले ख्याल गर्नुपर्ने 8 कुरा जसलाई ध्यान दियो भने मधुमेहबाट बच्न सकिन्छ, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। शरीरमा चिनीको मात्रा बढी हुनु मधुमेह हो। असन्तुलित खाना, व्यायामको कमी र मानसिक तनाव मधुमेह हुनुका मुख्य कारण हुन्। यो रोगको समस्या रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूमा धेरै देखिन्छ। मधुमेहबाट अहिले धेरैजना पीडित छन्। मधुमेहको समस्या सकेसम्म आउन नदिन केही उपाय अपनाउन सकिन्छ। सबैभन्दा पहिले नियमित अभ्यास गर्ने। व्यायामले रक्त प्रवाह, हर्मोन र रगतमा चिनीको मात्रा नियन्त्रण गर्न मद्दत गर्छ। यसले उच्च मेटाबोलिजम अर्थात् पाचन प्रक्रियालाई सक्रिय बनाएर शरीरमा बोसो जम्न दिँदैन। नियमित व्यायामले रोग प्रतिरोधात्मक क्षमता बढाउने भएकाले मधुमेहको कम खतरा हुन्छ। त्यस्तै सन्तुलित आहार खाने, त्यस्तै तौल नियन्त्रण गर्न। शरीरमा खराब बोसो जमेर मोटोपनको समस्या हुने भएकाले तौल नियन्त्रण गर्नु जरुरी छ। त्यसैले स्वास्थ्य रहन मधुमेह तथा मधुमेहले निम्त्याउने जोखिमबाट बच्न तौल नियन्त्रणमा राख्नुपर्छ। त्यस्तै जङ्क फुड खानु हुँदैन। जङ्क फुडमा कार्बोहाइड्रेट, चिनी, नुन, तेल, वनस्पति घिउ र केमिकलको धेरै प्रयोग हुन्छ। यसले शरीरमा फ्याट र रगतमा चिनीको मात्रा बढाउन सक्छ। त्यसकारण फ्याटी लिभर अर्थात् कलेजोमा बोसो जम्ने समस्या हुन्छ। त्यस्तै धुम्रपान, मद्यपान नगर्न। धुम्रपानले निकोटिन र मद्यपानले धमनी, कडा र साँगुरो बनाउने काम गर्छ, जसले शरीरमा कोलेस्ट्रोल र फ्याट बढाउँछ र मुटुको धमनी पनि कडा हुन्छ। मुटुले शरीरमा राम्रोसँग रगत प्रवाह गर्न सक्दैन। उच्च रक्तचाप आफैमा दीर्घ रोग हो। यो पनि रक्तनलीले खराब बोसो वा चिल्लो जमेर धमनी कडा बनाउँछ। त्यस्तै तनाव नलिने। तनावले गर्दा खानपान र निन्द्रा नै प्रभावित हुन्छ। यसले शरीरमा इन्सुलिन उत्पादन कम हुने हुँदा मधुमेहको जोखिम हुन्छ। मानसिक तनावले शरीरबाट एड्रेनल नामक ग्रन्थीबाट कार्टिसोन नामको हर्मोन निस्किन्छ, जसले पाचन थैलीबाट ग्यास्ट्रिक एसिड सहित विभिन्न खालका हर्मोन र रासायनिक पदार्थ निस्कन्छन्। त्यसैले रगतमा चिनीको मात्रा पनि बढ्दा शरीरमा रोग प्रतिरोधी क्षमतामा ह्रास आउँछ। त्यसैले मधुमेह हुनै नदिन पनि तनावबाट पनि टाढा रहनुपर्छ। त्यस्तै नियमित स्वास्थ्य जाँच। मधुमेह वैषाणुगत र लक्षण बिनाको पनि हुन्छ। त्यसैले कम्पनीमा वर्षको एकपटक रगतमा सुगर लेभल परीक्षण गराउनुपर्छ। यसले शरीरमा सुगर लेभल कस्तो छ, बढीमा पनि समयमा नै नियन्त्रण गर्न सकिन्छ। त्यसबाहेक बालबालिका जङ्क फुड नदिने, शैक्षिक स्तरमा जङ्क फुड बन्दै गर्ने, मधुमेह तथा नसर्ने रोगबारे सचेतनामूलक कार्यक्रम गर्न आवश्यक छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 36 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।